नमस्कार, म इन्जिनियर नारायण बराल। आज म सार्वजनिक खरिद सम्बन्धी कार्यको आन्तरिक लेखा परीक्षण गर्दा हेरिने विषयवस्तुबारे आन्तरिक लेखा परीक्षण कार्यविधि 2079मा भएको व्यवस्थाको बारेमा एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। उक्त प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने उक्त च्यानल सब्सक्राइब गरेर उक्त भिडियो हेर्नुहोला। सम्पूर्ण सार्वजनिक निकायले आर्थिक वर्ष समाप्त भएपछि सम्पूर्ण कारोबारको लेखा परीक्षण गराउनु पर्ने हुन्छ। लेखा परीक्षण दुई प्रकारका छन्, एउटा आन्तरिक लेखा परीक्षण, अर्को अन्तिम लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण कोष तथा लेखा नियन्त्रक कार्यालयबाट हुन्छ भने अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट हुन्छ। आखिर आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणमा हेरिने विषयवस्तुहरू उस्तै उस्तै छन्। आज म सार्वजनिक खरिदसँग सम्बन्धित रहेर आन्तरिक लेखा परीक्षण गर्दा हेरिने विषयवस्तु जुन आन्तरिक लेखा परीक्षण कार्यविधिले व्यवस्था गरेका विषयहरू प्रस्तुत गर्न गइरहेको छु। सार्वजनिक खरिद कार्यको परीक्षण गर्दा, लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षण कार्यविधि 2079ले केही विषयहरूलाई सम्भावित जोखिम भनेर उल्लेख गरेको छ। ती विषयहरू के छन् त भन्दा, खरिद गर्दा प्रतिस्पर्धा सीमित हुने गरी टुक्रा टुक्रा पारी खरिद गर्ने परिपाटी, त्यस्तै लागत अनुमान तयार नगर्ने, तयार भएको लागत अनुमान पनि अस्वाभाविक रूपमा तयार गर्ने, खरिद योजना, खरिद गुरु योजना तयार नगर्ने, खरिद सम्बन्धी विवरण, कार्यक्षेत्रगत शर्तहरू निर्धारण नगरी खरिद गर्ने, खरिद सम्बन्धमा जारी भएका ऐन नियम र कार्यविधिमा उल्लेखित प्रक्रियाको पालना नहुने र खरिद इकाइ गठन नहुने वा खरिदको जिम्मेवारी तोक्ने कार्य नहुने, यी सम्भावित जोखिम पक्षहरू भनेर उल्लेख गरिएका छन्। हामीले देख्ने गरेको कुरा पनि प्रायःजसो सबै अडिट रिपोर्टहरूमा यी कुराहरू मेन्सन हुन्छन्। त्यसैले सम्पूर्ण सार्वजनिक निकायहरूले खरिद सम्बन्धी कार्य गर्दा यी कुराहरूलाई ध्यान दिएर गर्यो भने पक्कै पनि सम्भावित जोखिमहरू कम हुनेछन्। अब म आन्तरिक लेखा परीक्षण कार्यविधि 2079ले खरिद सम्बन्धी लेखा परीक्षण गर्दा विभिन्न 8वटा हेडिङमा विषयवस्तुहरू उल्लेख गरिएको छ। ती के हुन् त भन्दा, खरिद कार्यको तयारी, खरिद सम्झौताको छनौट, बोलपत्र सम्बन्धी व्यवस्था, बोलपत्र मूल्याङ्कन र स्वीकृति, परामर्श सेवा सम्बन्धी व्यवस्था, खरिद सम्बन्धी अन्य व्यवस्था, खरिद कारबाही वा निर्णयको पुनरावलोकन सम्बन्धी व्यवस्था र खरिद सम्झौताको व्यवस्था। यी विभिन्न 8वटा हेडिङ अन्तर्गत रहेर विषयवस्तुहरू प्रस्तुत गरिएका छन्। आखिर यी सबै व्यवस्थाहरू सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियावली 2064मा खरिद गर्दाखेरि के कस्ता विधि र प्रक्रियाहरू उल्लेख गर्ने, विधि र प्रक्रियाहरू अपनाउने भनेर जुन जुन व्यवस्था गरिएको छ, ती व्यवस्था अनुसार खरिद कार्य अगाडि बढेको छ कि छैन भनेर लेखा परीक्षण गर्दा हेर्ने विषय हुन्। त्यसैले यी 9 विषयहरू होइनन्, खालि यी सबै सार्वजनिक खरिद ऐन र नियावलीमा भएका व्यवस्थाहरू हुन्। भएका विधि र प्रक्रियाहरूको बारेमा वर्णन गरिएको छ र लेखा परीक्षण गर्दा यिनै विषयवस्तु हेरिन्छ। त्यसैले यी नयाँ विषयवस्तु नभई सार्वजनिक खरिद ऐन र नियावलीमा भएका व्यवस्था हुन्। म अब उक्त कार्यविधिमा के कस्ता विषयहरू उल्लेख गरेका छन् भनेर म प्रस्तुत गर्न गइरहेको छु। यदि ती विधि र प्रक्रियाहरू पुरा भयो भने ऐन नियमावली अनुसार खरिद कार्य अगाडि बढेको देखिन्छ। यदि ती विधि र प्रक्रियाहरू पुरा भएनन् भने त्यो बेरुजु भनेर बेरुजु रिपोर्ट गरिन्छ। त्यसैले सबै सार्वजनिक निकायहरूले खरिद गर्दाखेरि यी सार्वजनिक खरिद ऐन र नियावलीमा भएका विधि र प्रक्रियाहरूलाई पालना गर्नुपर्ने हुन्छ। पालना गरेर गरियो भने लेखा परीक्षण गर्दाखेरि बेरुजुहरू निस्किँदैन। अब यी विषयवस्तुहरूलाई म त्यहाँ भएको व्यवस्थालाई सरर चाहिँ प्रस्तुत गर्छु। यहाँहरूलाई उक्त प्रस्तुतिमा फेरि पनि स्वागत गर्दै अगाडि बढ्छु। पहिलो नम्बर, खरिद कार्यको तयारी। यस अन्तर्गत के हेरिन्छ त भन्दा, खरिद गर्नु अघि त्यस सम्बन्धी स्पेसिफिकेसन, योजना, नक्सा, डिजाइन, विशेष आवश्यकता वा अन्य विवरणहरू तयार गरेको हुनुपर्ने व्यवस्था छ। खरिद ऐन नियावलीमा त्यो तयार गरेको छ कि छैन भनेर हेरिन्छ। त्यस्तै निर्माण कार्यमा बाहेक रकम रु 1 लाख भन्दा माथिको सबै प्रकारको खरिदको लागत अनुमान तयार गरी अधिकार प्राप्त अधिकारीबाट स्वीकृत गर्नुपर्ने व्यवस्था छ।
त्यो स्वीकृत भएको छ कि छैन भनेर हेरिन्छ। लागत अनुमान विभिन्न सिलिङ अनुसार स्वीकृत गर्ने अधिकारीको जसले स्वीकृत गर्ने भनेर व्यवस्था गरिएको छ त्यो अधिकारीबाट स्वीकृत भएको छ कि छैन भनेर हेरिन्छ। 1 वर्षभन्दा बढी अवधिसम्म सञ्चालन हुने योजना आयोजनाको लागि खरिद गर्दा वा वार्षिक 10 करोड रुपियाँभन्दा बढी रकमको खरिद गर्दा खरिदको गुरु योजना तयार गर्नुपर्ने व्यवस्था छ। त्यो खरिदको गुरु योजना त्यसअनुसार तयार भएको छ कि छैन भनेर हेरिन्छ। आगामी आर्थिक वर्षमा वार्षिक 10 लाख रुपियाँभन्दा बढी रकमको खरिद गर्नुपर्ने भएमा वार्षिक कार्यक्रम र बजेट तयार गर्दाकै समयमा खरिद योजना तयार गर्नुपर्ने व्यवस्था छ। त्यो त्यति बेला खरिदको योजना तयार भएको छ कि छैन र फेरि तयार भएको खरिद योजना तालुक कार्यालय र अर्थ मन्त्रालयमा पठाउनु पर्ने भनिएको छ, त्यो पठाइएको छ कि छैन त्यो हेरिन्छ। अब खरिदको प्रकृति र भोल्युमको आधारमा खरिद महाशाखा, शाखा वा इकाइ गठन गर्नुपर्छ। प्रत्येक सार्वजनिक निकायले त्यो गठन भएको छ कि छैन त्यो हेरिन्छ। खरिद गर्दा प्रतिस्पर्धा सीमित हुने गरी टुक्रा टुक्रा पारी खरिद गर्न मिल्दैन, गर्न हुँदैन भन्ने व्यवस्था छ, त्यो अनुसार गरिएको छ कि छैन भनेर लेखा परीक्षणको दौरानमा हेरिन्छ। बोलपत्र सम्बन्धी कागजात वा प्रस्ताव सम्बन्धी कागजातमा योग्यताका आधारहरू उल्लेख गर्दा कुनै खास वर्गका निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायकले मात्र भाग लिन पाउने गरी बनाउन मिल्दैन, तयार गर्न मिल्दैन। त्यो त्यसरी गरेको छ कि छैन भनेर परीक्षणको दौरानमा हेरिन्छ। 2 करोड रुपियाँभन्दा माथिको लागतको निर्माण कार्य खरिदमा योग्यता निर्धारण गर्नुपर्ने व्यवस्था छ, त्यो योग्यता निर्धारण गरिएको छ कि छैन हेरिन्छ। चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम र बजेट प्राप्त भएपछि खरिद योजना परिमार्जन गरी स्वीकृत गरिएको छ कि छैन भनेर हेरिन्छ। किनकि आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रम र बजेट बनाउँदा नै खरिद योजना बनाउनु पर्ने व्यवस्था छ। त्यो खरिद योजनालाई जब आर्थिक वर्षको कार्यक्रम र बजेट स्वीकृत भएर प्राप्त हुन्छ त्यति बेला पहिला बनाएको खरिद योजनालाई परिमार्जन गरेर स्वीकृत गर्नुपर्ने व्यवस्था छ, त्यो अनुसार गरेको छ कि छैन भनेर हेरिन्छ। अधिकार प्राप्त अधिकारीबाट खरिद आदेश गरेर मात्रै खरिद गर्नुपर्छ भन्ने व्यवस्था छ, त्यो खरिद आदेश त्यसरी गरिएको छ कि छैन हेर्नुपर्छ। खरिदको लागि बजेट व्यवस्था नभइकन खरिद गर्न नमिल्ने भनेर भनिएको छ, त्यसरी चाहिँ बजेट व्यवस्था छ कि छैन भनेर हेरिन्छ। लागत अनुमान तयार गर्दा बोलपत्र वा कार्य सम्पादन जमानत लगायत मोबिलाइजेसन र डिमोबिलाइजेसन खर्च, बिमा सम्बन्धी खर्च, परामर्शदातालाई दिनुपर्ने सुविधा बापतका कार्यहरू, गुणस्तर परीक्षण, व्यवसायजन्य स्वास्थ्य र सुरक्षा, एजबिल नक्सा, कार्य सम्पादन जमानतको कमिसन खर्च, यी सबैलाई छुट्टै आइटम बनाएर लागत अनुमानमा समावेश गर्नुपर्छ र त्यो समावेश गरेर लागत अनुमान स्वीकृत गर्नुपर्ने हो। ती कुराहरू समावेश गरिएको छ कि छैन भनेर हेरिन्छ। लागत अनुमान तयार गर्दा निर्माण सम्बन्धी कार्यको नम्स तयारी र पालना भएको छ कि छैन त्यो हेरिन्छ। दर विश्लेषण गर्दा स्वीकृत नम्सको आधारमा हुनुपर्ने हुन्छ, त्यो अनुसार भएको छ कि छैन हेरिन्छ। दर विश्लेषण गर्दाखेरि स्वीकृत नम्स अनुसार भएको हो होइन भन्ने परीक्षण गरिन्छ। स्वीकृत ज्याला दर रेट अनुसार ज्यालाको लागत अनुमान गरिएको छ छैन भनेर हेरिन्छ। लागत अनुमान निर्धारित ढाँचामा तयार गरिएको छ छैन। सार्वजनिक खरिद नियावलीले निर्माण कार्यको लागि मालसामान सप्लाईलाई, परामर्श सेवाको लागि छुट्टा छुट्टै चाहिने ढाँचाहरू अनुसूचीमा राखेको छ। अब त्यो अनुसूचीको ढाँचा अनुसार लागत अनुमान तयार भएको छ कि छैन त्यो हेरिन्छ। अधिकार प्राप्त अधिकारीबाट लागत अनुमान स्वीकृत गरिएको छ कि छैन भनेर हेरिन्छ। मालसामान आपूर्ति सम्बन्धी खरिद कारबाहीमा भाग लिने बोलपत्रदाताको वा पूर्व योग्यताको प्रस्तावदाताको योग्यताको आधार निर्धारण गर्नुपर्छ। अब त्यो गरिएको छ कि छैन भनेर हेरिन्छ। कुनै निश्चित आपूर्तिकर्तालाई मिल्ने गरी स्पेसिफिकेसन तयार गर्न हुन्न भन्ने व्यवस्था छ, त्यो अनुसार भएको छ कि छैन हेरिन्छ। दोस्रोमा खरिद सम्झौताको छनौट। खरिद गर्दा विदेशी मालसामान भन्दा नेपालमा उत्पादित मालसामान 15% महँगो भए तापनि नेपाली मालसामान खरिद गर्नुपर्ने व्यवस्था छ र यसरी खरिद गरिएको भए सो ब्यौरा बोलपत्रमा नै उल्लेख गर्नुपर्छ। त्यो उल्लेख गरिएको छ कि छैन भनेर हेरिन्छ। खरिद सम्बन्धी सूचनाको अभिलेख राख्ने प्रयोजनको लागि खरिदको प्रकृति खुल्ने गरी सार्वजनिक खरिद नियावली 2064 को नियम 18 बमोजिम मौजुदा सूची तयार गर्नुपर्ने हुन्छ।
खरिदको प्रकृति, निर्माणको लागि छुट्टै, मालसामानको लागि छुट्टै, परामर्शदाताको लागि छुट्टै एउटा स्ट्यान्डिङ लिस्ट मौजुदा सूची तयार गरेर अपडेट गरेर राख्नुपर्छ। त्यो अनुसार छ कि छैन हेरिन्छ। र सोझै खरिद गर्दा यही स्ट्यान्डिङ लिस्ट भित्र परेका फर्महरूबाट तोकिए बमोजिम प्रतिस्पर्धा गराई खरिद गर्नुपर्ने भन्ने व्यवस्था छ। त्यो हुँदा सोझै खरिद गर्दा त्यो स्ट्यान्डिङ लिस्टभित्रबाट मात्रै खरिद गरिएको छ कि छैन भनेर हेरिन्छ। 20,000 रुपियाँभन्दा बढीको खरिद गर्दा आन्तरिक राजस्व कार्यालयबाट स्थायी लेखा नम्बर र मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त गरेका व्यक्ति, फर्म, संस्था वा कम्पनीबाट मात्रै खरिद गर्नुपर्छ। यदि 20,000 रुपियाँभन्दा बढीको खरिद गरिन्छ भने त्यसअनुसार खरिद भएको छ कि छैन भनेर हेरिन्छ। खरिद विधि छनौट गरेपछि कुन प्रकारको सम्झौता गरी खरिद गरिने हो सोको खरिद सम्झौता छनौट गर्नुपर्ने हुन्छ। खरिद सम्झौताहरू विभिन्न प्रकारका हुन्छन्। कुन सम्झौता को विधि प्रयोग गर्ने भनेर छनौट गर्नुपर्छ। त्यो गरिएको छ कि छैन हेरिन्छ। कुनै संयुक्त उपक्रम खरिद सम्झौताको लागि छनौट भएमा त्यस्तो उपक्रमको संयुक्त दायित्व र व्यक्तिगत दायित्व समेत रहने गरी आन्तरिक राजस्व कार्यालयमा स्थायी लेखा नम्बर र मूल्य अभिवृद्धि कर दर्ता गर्न लगाएको छ छैन। जब जेभी कुनै सक्सेसफुल बिडर अथवा चाहिने प्रस्तावदाता हुन्छन् भने सम्झौता गर्नुभन्दा अगाडि उनीहरूको जोइन्ट नेममा प्यान दर्ता र भ्याट दर्ता गर्नुपर्छ। त्यो गरिएको छ कि छैन हेरिन्छ। तेस्रोमा बोलपत्र सम्बन्धी व्यवस्था। पूर्व योग्यताको प्रस्ताव अस्वीकृत भएको कुनै आवेदकले निजको प्रस्ताव अस्वीकृत भएको कारण माग गरेमा 30 दिनभित्र अस्वीकृत हुनको कारण उल्लेख गरेर उसलाई जवाफ दिनुपर्छ। त्यो अनुसार दिएको छ कि छैन त्यो हेरिन्छ। बोलपत्र आह्वान गर्नु पूर्व बोलपत्र सम्बन्धी कागजात, स्पेसिफिकेसन, नक्सा, डिजाइन, कार्यक्षेत्रगत शर्तहरू, टर्म्स अफ रिफरेन्स, कार्यतालिका, मूल्याङ्कनका आधार, परिमाण सूची, सम्झौताका शर्तहरू, त्यस्तै पूर्व योग्यताका आधार तयार गरेर स्वीकृत गर्नुपर्ने हुन्छ। त्यो अनुसार गरेको छ कि छैन हेरिन्छ। बोलपत्र जमानत माग भएकोमा सो जमानतको अवधि बोलपत्र मान्य हुने अवधिभन्दा कम्तीमा 30 दिन बढीको हुनुपर्छ। त्यो कम्तीमा 30 दिन बढीको छ कि छैन त्यो हेरिन्छ। राष्ट्रिय स्तरको बोलपत्र वा पूर्व योग्यता निर्धारणको सूचना प्रकाशन गर्दा कम्तीमा 30 दिन र अन्तर्राष्ट्रिय स्तरको बोलपत्र वा पूर्व योग्यता निर्धारणको सूचना प्रकाशित गर्दा कम्तीमा 45 दिनको म्याद दिनुपर्ने व्यवस्था छ। त्यो दिएको छ कि छैन, त्यो पर्याप्त समय दिएको छ कि छैन त्यो हेर्नुपर्छ। विदेशी बोलपत्रदाताले बोलपत्र पेश गर्दा नेपाल राज्यमा आफ्नो कुनै एजेन्ट नियुक्ति गरे नगरेको र बोलपत्रमा कमिसनको अङ्क खोले नखोलेको यो चाहिँ हेरिन्छ। बोलपत्रदाताले एकपटक पेश गरेको बोलपत्र फिर्ता वा संशोधन गरेको भए यस्तो फिर्ता वा संशोधनको निवेदन बोलपत्र पेश गर्ने अन्तिम मिति र समयभन्दा अगावै दर्ता हुनुपर्छ। अब त्यो समयभन्दा अगावै दर्ता भएको छ कि छैन त्यो हेरिन्छ। बोलपत्र मान्य हुने अवधि बढाउँदा अनिवार्य रूपमा सम्बन्धित बोलपत्रदाताको मन्जुरी लिनुपर्ने व्यवस्था छ। यदि त्यो छ कि लिएको छ कि छैन त्यो हेरिन्छ। पूर्व योग्यता सम्बन्धी कागजात तयार गर्न लागेको खर्चको आधारमा इच्छुक व्यक्ति, फर्म, संस्था वा कम्पनीबाट दस्तुर लिनुपर्छ। त्यो दस्तुर लिएर पूर्व योग्यता सम्बन्धी कागजात उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो अनुसारको दस्तुर लिएको छ कि छैन त्यो हेरिन्छ। पूर्व योग्यता सम्बन्धी कागजातमा सार्वजनिक खरिद ऐन 2063 को दफा 13 र नियमावलीको नियम 37 अनुसारका कुराहरू समावेश भएका छन् कि छैनन्। पूर्व योग्यता सम्बन्धी कागजात तयार गर्दा खरिद ऐनको दफा 13 मा र नियमावलीको नियम 37 मा के विषयहरू उल्लेख गर्ने भनेर ती विषयवस्तुहरू उल्लेख गरिएका छन् त्यो समावेश भएको छ कि छैन भनेर हेरिन्छ। पूर्व योग्यता सम्बन्धी कागजात, बोलपत्र सम्बन्धी कागजात, प्रस्ताव आह्वान सम्बन्धी कागजात, पूर्व योग्यता वा प्रस्ताव आह्वानको सूचना र खरिद सम्झौता सम्भव भएसम्म नेपाली भाषामा र सम्भव नभएमा अङ्ग्रेजी भाषामा तयार गर्ने भन्ने व्यवस्था छ। सो अनुसार छ कि छैन भनेर हेरिन्छ। बोलपत्र सम्बन्धी कागजात अधिकार प्राप्त अधिकारीबाट स्वीकृत गरिएको छ कि छैन। जसले लागत अनुमान जुन अधिकारीले स्वीकृत गर्छ त्यही अधिकारीबाट बोलपत्र सम्बन्धी कागजात पनि स्वीकृत गराउनु पर्ने व्यवस्था छ। सोही अधिकारीले स्वीकृत गरेको छ कि छैन, बोलपत्र सम्बन्धी कागजात स्वीकृत भएका छन् कि छैनन् भनेर हेर्नुपर्ने हुन्छ। बोलपत्र सम्बन्धी कागजातको तोकिएको दस्तुर लिएको छ कि छैन। सार्वजनिक खरिद नियमावलीमा बोलपत्र सम्बन्धी कागजातको दस्तुर लागत अनुमानको सिलिङ अनुसार विभिन्न अमाउन्टहरू तोकिएको छ। त्यो तोकिएको अमाउन्ट लिएको छ कि छैन हेर्नुपर्छ। 2 करोडसम्मको निर्माण कार्यको बोलपत्र आह्वानको सूचनामा अनिवार्य रूपमा लागत अनुमान उल्लेख गर्नुपर्ने हुन्छ।
त्यो सूचनामा लागत अनुमान उल्लेख गरिएको छ कि छैन त्यो हेर्नुपर्छ। बोलपत्रदाताले कवल अङ्कको 2 देखि 3% सम्मको तोकिएको प्रतिशतले हुन आउने रकमको बोलपत्र जमानत बिडमन मागिन्छ। त्यो बिडमन राखेको छ कि छैन त्यो हेरिन्छ। यस्तो जमानत प्राप्त छ छैन तथा वाणिज्य ब्याङ्कबाट जारी भएको हो कि होइन त्यो हेरिन्छ। पूर्व योग्यता सम्बन्धी कागजात, बोलपत्र सम्बन्धी कागजात वा परामर्श सेवाको प्रस्ताव बिक्री र दर्ताको अभिलेख छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। त्यो छ कि छैन परीक्षण गरिन्छ। चौथोमा बोलपत्र मूल्याङ्कन र स्वीकृति। बोलपत्र प्रस्ताव मूल्याङ्कनको लागि सार्वजनिक खरिद ऐन 2063 को दफा 71 र सार्वजनिक खरिद नियमावली 64 को नियम 147 मा मूल्याङ्कन समिति के कसरी गठन गर्ने भन्ने व्यवस्था गरिएको छ। सो अनुसार मूल्याङ्कन समिति गठन भएको छ कि छैन र नियमअनुसार गठन भएको छ कि छैन त्यो हेरिन्छ। बोलपत्र मूल्याङ्कन गर्दा सार्वजनिक खरिद ऐन 2063 को दफा 25 र नियमावलीको नियम 61, 62, 63, 64, 65 बमोजिम कसरी मूल्याङ्कन गर्ने भनेर विस्तृत रूपमा मूल्याङ्कनका प्रक्रियाहरू उल्लेख गरिएको छ। त्यो मूल्याङ्कन समितिबाट मूल्याङ्कन हुनुपर्छ। सो अनुसार भएको छ कि छैन भनेर हेरिन्छ। मूल्याङ्कन समितिले सार्वजनिक खरिद नियमावली 2064 को नियम 66 बमोजिम काम सुरु गरेको मितिले तोकिएको मितिभित्र मूल्याङ्कन प्रतिवेदन पेश गर्नुपर्ने भन्ने व्यवस्था छ। अब बोलपत्रको मान्य हुने अवधिभित्र बोलपत्र स्वीकृत हुन सक्ने गरी मूल्याङ्कन समितिले समयमै मूल्याङ्कन गरेर प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। सो अनुसार भएको छ कि छैन भनेर हेरिन्छ। अधिकार प्राप्त अधिकारीले बोलपत्र स्वीकृत गर्नुपर्छ। अब त्यो विभिन्न सिलिङ अनुसार बोलपत्र स्वीकृत गर्ने अधिकारीहरू तोकिएको छ। त्यो तोकिएको अधिकारीले स्वीकृत गरेको छ कि छैन भनेर हेरिन्छ। बोलपत्र अस्वीकृत भएको वा खरिद कारबाही रद्द भएको कारण सहितको सूचना सबै बोलपत्रदातालाई दिएको छ कि छैन। किनकि बोलपत्र अस्वीकृत भएको र खरिद कारबाही रद्द भएको अवस्थामा कारण सहितको सूचना सबै बोलपत्र पेश गर्ने बोलपत्रदाताहरूलाई जानकारी दिनुपर्छ। सो अनुसार दिएको छ कि छैन हेरिन्छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 25 मा न्यूनतम मूल्याङ्कित सार्वत रूपमा प्रभावग्राही बोलपत्र मात्र स्वीकृत गर्ने विधि र प्रक्रियाहरूले गरिएको छ। सो अनुसार न्यूनतम मूल्याङ्कित सार्वत रूपमा प्रभावग्राही बोलपत्र मात्र स्वीकृत भएको छ कि छैन त भनेर हेरिन्छ। बोलपत्र छनौट भएको 7 दिनभित्र बोलपत्रदातालाई निजको बोलपत्र स्वीकृत गर्ने आशयको सूचना दिनुपर्ने हुन्छ र सोको जानकारी अन्य बोलपत्रदातालाई दिनुपर्छ। त्यो दिएको छ कि छैन हेरिन्छ। जानकारी दिएको 7 दिनभित्र कुनै उजुरी वा निवेदन नपरेमा 15 दिनभित्र खरिद सम्झौता गर्न आउनको लागि जमानत पर्फर्मेन्स बन्ड दाखिला समावेश गरेर सम्झौता गर्न आउनु भनेर सूचना गर्नुपर्छ, चिठी लेख्नुपर्छ। त्यो गरिएको छ कि छैन भनेर हेरिन्छ। रु 20 लाख भन्दा बढीको मालसामान र निर्माण कार्य खरिद गर्दा अनिवार्य रूपमा बोलपत्रको माध्यमबाट खरिद गर्नुपर्ने व्यवस्था हो। त्यो अनुसार भएको छ कि छैन हेरिन्छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 26 प्रतिकूल हुने गरी बोलपत्र अस्वीकृत गरेको वा खरिद कारबाही रद्द गरेको छ कि छैन। बोलपत्र अस्वीकृत गर्नुपर्ने र खरिद कारबाही रद्द गर्नुपर्ने विभिन्न कारणहरू खरिद ऐनको दफा 26 मा उल्लेख गरिएको छ। सो अनुसार खरिद को जुन बोलपत्रको अस्वीकृत वा रद्द गर्नुपर्ने अवस्थामा सोही अनुसार गरिएको छ कि छैन भनेर हेरिन्छ। 5औँमा परामर्श सेवा सम्बन्धी व्यवस्था। परामर्श सेवा खरिद गर्दा सर्वप्रथम सबभन्दा पहिले सोको कार्यक्षेत्रगत शर्त अथवा टर्म्स अफ रेफरेन्स तयार गरेर स्वीकृत गर्नुपर्ने व्यवस्था छ। सो अनुसार भएको छ कि छैन हेरिन्छ। 20 लाख भन्दा बढीको परामर्श सेवा खरिद गर्दा खुल्ला रूपमा आशय पत्र माग गरेर एउटा सर्ट लिस्ट अथवा स्ट्यान्डिङ लिस्ट तयार गर्नुपर्ने हुन्छ। 20 लाख भन्दा बढीको परामर्श सेवा खरिद गर्दा सो अनुसार भएको छ कि छैन हेरिन्छ। 15 करोड भन्दा बढीको परामर्श सेवा खरिद गर्दा अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गर्नुपर्ने व्यवस्था छ र त्यो आशय पत्र माग गर्दा सूचना अङ्ग्रेजी भाषामा प्रकाशित गर्नुपर्ने हुन्छ। त्यो अङ्ग्रेजी भाषामा प्रकाशित गरिएको छ कि छैन त्यो हेरिन्छ। 20 लाख भन्दा कम रकमको परामर्श सेवा खरिद गर्दा परामर्श सेवा दिन सक्ने व्यक्ति, फर्म, संस्था वा कम्पनीको सूची तयार गर्नुपर्छ। यो पनि अब त्यो स्ट्यान्डिङ लिस्ट भित्रै त्यो सूची तयार स्ट्यान्डिङ लिस्ट तयार गरेको हुन्छ। त्यो अनुसार 20 लाख भन्दा कम रकमको परामर्श खरिद गर्दा त्यो सूचीभित्र परेका परामर्शदाताहरू अथवा व्यक्ति, फर्म, संस्थाबाट प्रस्ताव लिनुपर्ने हुन्छ।
त्यो अनुसार लिएको छ कि छैन भनेर हेरिन्छ। आशयपत्र माग गरी संक्षिप्त सूची तयार भएपछि सूचीमा परेका आशयपत्रदाताहरूबाट 30 दिनको म्याद दिई प्रस्ताव माग गरिएको छ छैन। जब 20 लाखभन्दा बढीको परामर्श सेवा खरिद गर्दा आशयपत्र माग गर्नुपर्ने छ। आशयपत्र माग गरेर संक्षिप्त सूची तयार गरिन्छ। त्यो संक्षिप्त सूची तयार भइसकेपछि कम्तीमा 1 महिनाको अवधि म्याद दिएर प्रस्ताव, जुन प्रस्तावमा आर्थिक र प्राविधिक प्रस्ताव उल्लेख समावेश भएको हुन्छ त्यो माग गर्नुपर्छ। सो अनुसार भएको छ कि छैन हेरिन्छ। प्रस्ताव छनौट भएको 7 दिनभित्र प्रस्ताव स्वीकृत गर्ने आशयको सूचना दिनुपर्छ र सोको जानकारी अन्य प्रस्तावदातालाई दिनुपर्ने हुन्छ। सो अनुसार दिएको छ कि छैन त्यो हेरिन्छ। जानकारी दिएको 7 दिनभित्र कुनै उजुरी वा निवेदन नपरेमा 15 दिनभित्र प्रस्ताव स्वीकृत गरी सम्झौता गर्नको लागि आउन बोलाउनुपर्छ। सो अनुसार बोलाइएको छ कि छैन हेरिन्छ। प्राविधिक प्रस्तावको मूल्याङ्कन गर्दा सार्वजनिक खरिद नियमावली 2064 को नियम 76 बमोजिमको तरिका अपनाउनको साथै नियम 77 अनुसार प्रतिवेदन तयार गरेको छ कि छैन हेरिन्छ। प्राविधिक प्रस्तावको मूल्याङ्कन कसरी गर्ने भनेर नियम 76 मा उल्लेख गरिएको छ। त्यसपछि प्रतिवेदनमा के कस्ता विषयवस्तु समावेश गरेर प्रतिवेदन दिने भनेर नियम 77 मा उल्लेख गरिएको अनुसार सो अनुसार प्राविधिक प्रस्ताव मूल्याङ्कन भएको हो कि होइन भनेर परीक्षण गरिन्छ। आर्थिक प्रस्ताव खोल्दा सार्वजनिक खरिद नियमावली 2064 को नियम 79 र मूल्याङ्कन गर्दा नियम 80 अनुसारको प्रक्रिया पालन गर्नुपर्ने हुन्छ। नियम 79 मा आर्थिक प्रस्ताव कसरी खोल्ने र नियम 80 मा आर्थिक प्रस्तावको मूल्याङ्कन के कसरी गर्ने भनेर उल्लेख गरिएको छ। त्यो अनुसार भएको छ कि छैन हेरिन्छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 71 साथै उपनियम 6, 7 र 8 मा प्राविधिक प्रस्ताव मूल्याङ्कन गर्न मूल्याङ्कनको आधार तथा अङ्कबार कसरी उल्लेख गर्ने भनेर त्यसमा गाइडलाइन दिएको छ। त्यो अनुसार हुनुपर्छ। अङ्कबार त्यस अनुसार उल्लेख गरिएको छ कि छैन त्यो चाहिँ परीक्षण गरिन्छ। अब 6मा खरिद सम्बन्धी अन्य व्यवस्था। सिलबन्दी दरबाउ पत्र माग गर्नु अघि खरिद गरिने माल सामान, निर्माण कार्य वा अन्य सेवाको स्पेसिफिकेसन, गुणस्तर, परिमाण, आपूर्तिका शर्तहरू र समय तथा अन्य आवश्यक कुराहरूको विवरण स्पष्ट रूपमा उल्लेख गरी सिलबन्दी दरबाउ पत्रको फारम तयार गर्नुपर्ने हुन्छ। अब सो अनुसार सिलबन्दी दरबाउ पत्र तयार भएको छ कि छैन भनेर निरीक्षण गरिन्छ। हुन त अब यी फर्मेटहरू लिँदाखेरि सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरेका स्ट्यान्डर्ड डकुमेन्टहरू लिइन्छ। त्यो हुँदा स्ट्यान्डर्ड डकुमेन्टमा यी कुराहरू उल्लेख भएकै हुन्छन्। अब यदि स्ट्यान्डर्ड डकुमेन्ट लिइएन भने मात्र यी कुराहरू उल्लेख नभएका हुन सक्छन्। अब त्यस अनुसार दरबाउ पत्र फारम तयार भएको छ कि छैन भनेर हेरिन्छ। सिलबन्दी दरबाउ पत्र माग गर्दा राष्ट्रिय वा स्थानीय स्तरको समाचार पत्रमा कम्तीमा 15 दिनको म्याद दिएर सूचना प्रकाशित गर्नुपर्छ। सो अनुसार सूचना प्रकाशन भएको छ कि छैन हेरिन्छ। एकपटक पेश भएको कोटेसन फिर्ता दिन वा संशोधन गर्न मिल्दैन। बोलपत्रको केसमा मिले पनि सिलबन्दी दरबाउ पत्रमा मिल्दैन। त्यो चाहिँ फिर्ता वा संशोधन भएको छ कि छैन त्यो हेर्नुपर्छ हेरिन्छ। 20 लाखसम्मको मालसामान, निर्माण कार्य वा अन्य सेवाको सिलबन्दी दरबाउ पत्र आह्वान गरेर खरिद गरेको छ कि छैन भनेर हेरिन्छ। सिलबन्दी दरबाउ पत्रबाट मालसामान, निर्माण कार्य वा अन्य सेवा खरिद गर्दा सार्वजनिक खरिद 2063 को दफा 40 र नियमावली 64 को नियम 84 बमोजिमको प्रक्रिया पुर्याएको छ कि छैन भनेर हेरिन्छ। सोझै खरिद गर्दा सार्वजनिक खरिद ऐन 2063 को दफा 41, नियमावली 64 को नियम 85 र 86 बमोजिम प्रक्रिया पुरा गरेको छ कि छैन हेरिन्छ। सोझै खरिद सम्बन्धी सबै विधि र प्रक्रिया ऐनको दफा 41 र नियमावलीको नियम 85 र 86 मा उल्लेख गरिएको छ। त्यो अनुसार प्रक्रिया पुरा गर्नुपर्छ। त्यो गरेको छ कि छैन हेरिन्छ। त्यस्तै घर जग्गा भाडामा लिँदा के कस्ता विधि र प्रक्रिया अवलम्बन गर्ने भनेर खरिद नियमावलीको नियम 94 मा प्रक्रियाहरू उल्लेख गरिएको छ। त्यो प्रक्रिया पुरा भएको छ कि छैन हेरिन्छ। त्यस्तै सेवा करारमा लिँदा के कस्ता विधि र प्रक्रिया पुरा गर्नुपर्ने भनेर सार्वजनिक खरिद नियमावलीको नियम 95 मा विधि र प्रक्रिया उल्लेख गरिएको छ। त्यो अनुसार छ कि छैन सेवा करारमा लिँदा सो हेरिन्छ। त्यस्तै मालसामान मर्मत गर्दा उपकरण वा पाट पूर्जा खरिद गर्नु परेमा प्रति इकाइ 5000 भन्दा बढी पर्ने उपकरण वा पाट पूर्जाको लागत राख्नुपर्ने व्यवस्था छ। सो अनुसार छ कि छैन हेरिन्छ।
मालसामान मर्मत गराएको भए सोको लागत अनुमान स्वीकृत गराई मर्मत आदेश प्राप्त गर्नुपर्ने हुन्छ, सो अनुसार छ कि छैन हेरिन्छ। त्यस्तै उपभोक्ता समिति र लाभग्राही समुदायबाट खरिद गर्दा के कसरी गर्ने भन्ने कुरा खरिद नियावलीको नियम 97 विधि र प्रक्रिया उल्लेख गरिएको छ, सो अनुसार भएको छ कि छैन त्यो परीक्षण गरिन्छ। अमानतबाट काम गराउँदा कसरी गर्ने भन्ने नियावलीको नियम 98 उल्लेख गरिएको छ, सो अनुसार अमानतबाट काम भएको छ कि छैन हेरिन्छ। त्यस्तै गैर सरकारी संस्थाबाट चाहिने काम गराउँदाखेरि नियावलीको 99 नियम 99 के कसरी गर्ने भन्ने व्यवस्था त्यसमा उल्लेख गरिएको छ, सो अनुसार भएको छ कि छैन हेरिन्छ। विशेष परिस्थितिमा काम गर्नको लागि खरिद ऐनमा को दफा 66 र नियावलीको नियम 145 बमोजिम के कसरी गर्ने भनेर त्यहाँ विधि र प्रक्रिया उल्लेख गरिएको छ, सो अनुसार विशेष परिस्थितिमा खरिद भएको छ कि छैन भनेर हेरिन्छ। खरिद कार्यको अनुगमन मूल्याङ्कन सम्बन्धी उचित व्यवस्था हुनुपर्छ, सो अनुसार छ कि छैन भनेर हेरिन्छ। अब 7औं खरिद कारबाही वा निर्णयको पुनरावलोकन सम्बन्धी व्यवस्था। खरिद सम्झौता पुनरावलोकनको लागि 2 करोडभन्दा माथिको खरिद सम्बन्धमा निवेदन दिने निवेदकले बोलपत्र वा प्रस्तावमा आफूले कबुल गरेको रकमको कम्तीमा 1% हुने रकम बराबरको नगद जमानत अथवा कम्तीमा 90 दिन म्याद भएको ब्याङ्क जमानत पेश गर्नुपर्छ। त्यो जमानत पेश गरिएन भने दिइने जुन निवेदन छ त्यो भ्यालिड हुँदैन। त्यो अनुसार जमानत लिएको छ कि छैन भनेर हेरिन्छ। खरिद सम्झौता पुनरावलोकनको लागि दिइने निवेदनको कारबाही चलाउँदा सार्वजनिक खरिद कानुन बमोजिमको प्रक्रिया पुर्याएको छ कि छैन भनेर हेरिन्छ। र 8औं खरिद सम्झौताको व्यवस्था। खरिद सम्झौतामा बोलपत्र सम्बन्धी कागजात, प्रस्ताव सम्बन्धी कागजात वा सिलबन्दी दर्ता पत्र सम्बन्धी फारममा उल्लेखित शर्तहरू समावेश गर्नुपर्छ, सो अनुसार शर्तहरू समावेश भएका छन् कि छैनन् भनेर हेरिन्छ। अन्त स्ट्यान्डर्ड बिड डकुमेन्टमा लिएका फर्मेटहरू लिँदाखेरि यी सबै प्रक्रिया पुरा गरेका छन्, त्यही पनि पुरा गरेका हुन्छन्, यी छन् कि छैनन् त्यो पनि परीक्षण गरिन्छ। कामको आधारभूत प्रकृति वा क्षेत्र परिवर्तन नहुने गरी दुवै पक्षको लिखित सहमतिबाट खरिद सम्झौतामा अन्यथा व्यवस्था भएकोमा बाहेक खरिद सम्झौता संशोधन गर्न सकिन्छ, सो अनुसार गरेको छ कि छैन हेरिन्छ। भ्यारिएसन आदेश जारी भएको भए त्यस्तो आदेश सार्वजनिक खरिद ऐन 2063 को दफा 54 तथा नियावलीको नियम 118 अनुरूप छ कि छैन। भ्यारिएसन आदेश जारी गर्नुपर्ने अवस्थामा के कसरी गर्ने, कुन अधिकारीले स्वीकृत गर्ने भन्ने कुराहरू खरिद ऐनको दफा 54 र नियावलीको नियम 118 विधि र प्रक्रिया उल्लेख गरिएको छ, सो अनुसार भ्यारिएसन आदेश जारी भएको छ कि छैन भनेर हेरिन्छ। त्यस्तै मूल्य समायोजन सम्बन्धमा खरिद ऐनको दफा 55 र नियावलीको 119 उल्लेख गरिएको छ विधि र प्रक्रिया। त्यो हुँदा मूल्य समायोजन गरेको अवस्थामा यो विधि र प्रक्रिया अनुसार भएको छ कि छैन भनेर परीक्षण गरिन्छ। मूल्य समायोजन गर्दा खरिद सम्झौता संशोधन गर्नु पर्दैन, तर संशोधन भएको छ कि छैन त्यो चाहिँ हेरिन्छ। खरिद सम्झौतामा बजेट सङ्केत उल्लेख गर्नुपर्ने व्यवस्था छ, त्यो खरिद सम्झौतामा बजेट सङ्केत उल्लेख भएको छ कि छैन हेरिन्छ। स्वीकृत बोलपत्रदाताले सम्झौता गर्दा वाणिज्य ब्याङ्कबाट जारी भएको नियमअनुसारको कार्य सम्पादन जमानत पेश गर्नुपर्छ, त्यो जमानत छ कि छैन, चाहिए अनुसारको अमाउन्ट छ कि छैन त्यो हेरिन्छ। खरिद सम्झौतामा अन्यथा व्यवस्था भएकोमा बाहेक 20 लाख रुपियाँभन्दा बढी मूल्यको खरिद गर्दा निर्माण कार्य गराउँदा निर्माण व्यवसायले अनिवार्य रूपमा बिमा गराएको हुनुपर्छ, त्यो नियमअनुसारको बिमा पेश भएको छ कि छैन त्यो हेरिन्छ। खरिद सम्झौता बमोजिम पेशकी दिएकोमा वाणिज्य ब्याङ्कबाट जमानत पत्र प्राप्त गरेको छ कि छैन, जमानत बिना पेशकी दिन मिल्दैन, त्यो पेशकी त्यसरी दिएको छ कि छैन, जमानत लिएको छ कि छैन त्यो हेरिन्छ। यस्तो जमानतको म्याद सम्झौता अवधिभन्दा कम्तीमा पनि 1 महिना बढीको हुनुपर्छ, त्यो छ कि छैन हेरिन्छ। यस्तो रकम सम्झौता रकमको 20% भन्दा बढी हुनु हुँदैन, त्यो 20% भन्दा बढी छ कि छैन त्यो हेरिन्छ। यस्तो पेशकी सम्झौतामा उल्लेख भए बमोजिम प्रत्येक बिल बिजकबाट कटाउँदै जानुपर्ने व्यवस्था छ, त्यो अनुसार रनिङ बिलमा र प्रत्येक बिलबाट कटाएको छ कि छैन हेरिन्छ। खरिद सम्झौतामा सो सम्झौताको अन्त गर्न सकिने अवस्थाहरू खुलाएको हुनुपर्छ, त्यो खुलाइएको छ कि छैन हेरिन्छ। खरिद सम्झौता कार्यान्वयन गर्दा सार्वजनिक खरिद नियावलीको नियम 111 बमोजिम प्रक्रिया पुर्याएको हुनु पर्छ, त्यो प्रक्रिया पुगेको छ कि छैन, किनकि खरिद सम्झौता भइसकेपछि कार्यान्वयन गर्नु पूर्व विभिन्न स्टेपहरू के प्रक्रियाहरू पुरा गर्नुपर्ने भनेर नियम 111 मा उल्लेख गरिएको छ।
ती प्रक्रियाहरू पुरा भएका छन् कि छैनन् हेरिन्छ। ब्याङ्क जमानतको म्याद पेस्की फरसोट गर्नुपर्ने अवधिभन्दा कम्तीमा 1 महिना बढी अवधिको हुनुपर्छ। पेस्की जमानतको म्याद त्यो अनुसार छ कि छैन हेरिन्छ। सम्झौतामा तोकिएको म्यादभित्र काम सम्पन्न हुन नसकी जमानतबाट पेस्की फरसोट गर्नुपर्छ, त्यो गरिएको छ कि छैन हेरिन्छ। यसरी फरसोट गर्दा 10% ब्याज रकम असुल गर्नुपर्छ, त्यो गरिएको छ कि छैन हेरिन्छ। प्रतीत पत्रबाट खरिद गरिएकोमा मालसामान प्राप्त भएको 30 दिनभित्र पेस्की फरसोट गर्नुपर्ने व्यवस्था छ, सो अनुसार छ कि छैन हेरिन्छ। ठेक्का सम्झौता गर्दा वस्तु सेवा कार्यको गुणस्तर परीक्षण सम्बन्धी पर्याप्त व्यवस्था गर्नुपर्छ, त्यो पर्याप्त व्यवस्था भएको छ कि छैन हेरिन्छ। त्यसपछि प्राप्त वस्तु सेवा कार्यको गुणस्तर सम्झौता अनुरूप भए नभएको बारेमा गुणस्तर परीक्षण प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्छ, टेस्ट सर्टिफिकेट ती छन् कि छैनन्, टेस्ट सर्टिफिकेटहरू संलग्न गरेका छन् कि छैनन् हेर्नुपर्छ हेरिन्छ। सम्पन्न भएको निर्माण कार्य, आपूर्ति गरिएको मालसामान वा प्रदान गरिएको सेवा स्वीकार्दा कार्य स्वीकार प्रतिवेदन तयार गर्नुपर्छ, त्यो गरिएको छ छैन हेरिन्छ। खरिद सम्झौता अनुसार काम सुरु भइसकेपछि थपगढ भएको कार्यको भेरिएसन आदेश अधिकार प्राप्त अधिकारीबाट स्वीकृत भएको छ कि छैन त्यो हेरिन्छ। मूल्य समायोजनको अधिकतम रकम सुरु सम्झौता रकमको जम्मा 25% भन्दा बढी हुने छैन भनेर व्यवस्था गरिएको छ, सो अनुसार छ कि छैन हेरिन्छ। खरिद सम्झौताको म्याद थप भएको भए म्याद थप सम्बन्धी व्यवस्था नियमावलीको 120 मा गरिएको छ, त्यो म्याद थप सम्बन्धी भएको व्यवस्था अनुसार म्याद थप भएको छ कि छैन हेरिन्छ। यसरी म्याद थप गर्दा कार्य सम्पादन जमानत तथा निर्माण आपूर्ति कार्यको बिमाको समेत अवधि बढाउनु पर्ने हुन्छ, त्यो बढाइएको छ कि छैन त्यो हेरिन्छ। खरिद सम्झौताको म्यादभित्र काम सम्पन्न नभएको भए खरिद नियमावलीको नियम 121 बमोजिम क्षतिपूर्ति हर्जना तिराउनु पर्ने हुन्छ, त्यो हर्जना तिराइएको छ कि छैन हेरिन्छ। निर्माण व्यवसाय आपूर्तिकर्ता सेवा प्रदायक वा परामर्शदाताले भुक्तानीको लागि पेश गरेको रनिङ बिल वा अन्य कुनै बिल बिजकमा के कुराहरू उल्लेख हुनुपर्छ भनेर नियमावलीको 122 मा व्यवस्था गरिएको छ, त्यो 122 मा गरिएको व्यवस्था अनुसारका कुराहरू उल्लेख गरेको छ कि छैन भनेर हेरिन्छ। त्यस्तै खरिद सम्झौता अनुसार रनिङ बिल वा अन्य कुनै बिल बिजकको भुक्तानी गर्दा पुरा गर्नुपर्ने कुराहरू नियमावलीको 123 मा उल्लेख गरिएको छ, ती बमोजिमका कुराहरू पुरा भएका छन् कि छैनन् भनेर हेरिन्छ। त्यस्तै खरिद सम्झौता अनुसार निर्माण व्यवसाय आपूर्तिकर्ता सेवा प्रदायक वा परामर्शदातालाई अन्तिम भुक्तानी गर्दा उल्लेख गर्नुपर्ने पुरा गर्नुपर्ने कुराहरू नियमावलीको 124 मा उल्लेख गरिएको छ, ती कुराहरू पुरा भएका छन् कि छैनन् भनेर हेरिन्छ। खरिद सम्झौता बमोजिम निर्माण कार्य सम्पन्न भइसकेपछि 30 दिनभित्र एज बिल्ड ड्रइङ पेश गर्नुपर्ने हुन्छ, नक्सा पेश गर्नुपर्ने हुन्छ, त्यो नक्सा पेश भएको छ कि छैन भनेर हेरिन्छ। खरिद कार्य सम्पन्न भएपछि नियम 117 बमोजिम कार्य स्वीकार प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ, त्यो छ कि छैन हेरिन्छ। कार्य सम्पन्न प्रतिवेदन सार्वजनिक खरिद नियमावलीको नियम 125 मा के कस्तो कसरी कार्य सम्पन्न प्रतिवेदन तयार गर्ने भन्ने कुराहरू उल्लेख गरिएको छ, त्यो अनुसार छ कि छैन हेरिन्छ। खरिद सम्झौतामा तोकिए भन्दा अगाडि काम सम्पन्न गर्नेलाई पुरस्कृत गर्न सक्ने व्यवस्था राखिएको छ भने त्यो व्यवस्था अनुसार कुल सम्झौता रकमको 10% मा नबढ्ने गरेर रकम भुक्तानी गर्ने व्यवस्था गर्न सकिन्छ, तर त्यो 10% भन्दा बढी व्यवस्था गरेको छ अथवा पेमेन्ट गरेको छ छैन त्यो हेरिन्छ। खरिद सम्झौतामा आपूर्तिकर्ता निर्माण व्यवसाय परामर्शदाता वा सेवा प्रदायकले खरिद सम्झौताको उल्लङ्घन गरेमा हुने कारबाहीहरूको के कस्तो व्यवस्था हुन्छ, के कस्ता प्रक्रिया हुन्छन् भनेर खरिद सम्झौतामा उल्लेख गर्नुपर्छ, त्यो छ कि छैन हेरिन्छ। सार्वजनिक निकाय र निर्माण व्यवसाय परामर्शदाता वा सेवा प्रदायक बीच विवाद भएमा सोको समाधान कसरी गर्ने भन्ने कुरा खरिद नियमावलीको नियम 129 र 135 मा उल्लेख गरिएको छ, सो अनुसार विवाद समाधानको संयन्त्र खरिद सम्झौतामा राखिएको छ कि छैन त्यो हेरिन्छ। खरिद सम्झौता भएको 3 दिनभित्र नियम 137 बमोजिम सोको सार्वजनिक सूचना दिनुपर्ने व्यवस्था छ, त्यो अनुसार सबैलाई दिएको छ कि छैन हेर्नुपर्छ। कालो सूचीमा राख्ने र फुकुवा गर्ने सम्बन्धमा सार्वजनिक खरिद नियमावलीको नियम 141 र 142 मा विधि र प्रक्रिया उल्लेख गरिएको छ, त्यो अनुसार गरिएको छ कि छैन हेरिन्छ। कालो सूचीमा राख्ने र फुकुवा गर्ने अभिलेख सार्वजनिक खरिद नियमावलीले नियम 143 मा कसरी राख्ने भन्ने व्यवस्था उल्लेख गरिएको छ, सो अनुसार भएको छ कि छैन हेरिन्छ। हरेक
खरिद कारबाहीको छुट्टा छुट्टै फाइल खडा गरी सार्वजनिक खरिद नियमावली 2064 को नियम 149 बमोजिम खरिद कारबाहीको अभिलेख राख्नुपर्ने व्यवस्था छ, सो अनुसार छ कि छैन भनेर हेरिन्छ। यसरी आन्तरिक लेखा परीक्षण कार्यविधि 2079 मा सार्वजनिक खरिद सम्बन्धी आन्तरिक लेखा परीक्षण गर्दा के कस्ता विषयवस्तु हेरिन्छन् भन्ने बारेको मेरो प्रस्तुति यति नै छ। हस्, उक्त प्रस्तुति सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। हस्, नमस्कार।